गरिरहेको छ तर एयरपोर्ट बनिरहेको छैन। अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा स्वर्ण डाँडा एयरपोर्टको नक्सा इस्टिमेट डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ यहाँ निर्माण गर्नको लागि। म यति बेला दुईवटा सन्दर्भ मात्रै बताउन चाहन्छु। एउटा, वर्तमान सरकार बनिसके पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रालाई, यो अभियानलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ। हामी त्यो मन्त्रीमण्डलमा उहाँको नेतृत्वमा काम गरिरहेका छौँ। यो ठाउँ उहाँको जन्मस्थल भएका कारणले मात्र होइन, यो ठाउँ यस क्षेत्रको उपयुक्त ठाउँ भएको हुनाले पनि हामीले यो ठाउँमा एयरपोर्ट बनाउने सन्दर्भमा छलफल गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो त्यसको सन्दर्भमा के कस्तो लाग्छ, सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्, अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबैसहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ स्वर्ण डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ र स्थलगत अध्ययन यत्तिकै हेर्दाखेरि पनि अरू स्टडीले त बताइरहेको छ, अरू अध्ययनले त बताइरहेको छ, यत्तिकै हेर्दाखेरि पनि यहाँ एयरपोर्ट बनाउनुको लागि उपयुक्त ठाउँ छ, किनभने यहाँ केही कुराले पनि छेक्दैन। त्यस्तो ठाउँमा यो भएको हुनाले सबै हिसाबबाट यो उपयुक्त हुन्छ भन्ने हामीले ठानेका छौँ। यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि भन्न चाहन्छु कि सरकार यो ठाउँमा एयरपोर्ट बनाउनका लागि प्रतिबद्ध छ। त्यस कारणले हामी त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको बिचमा आएका छौँ, तपाईँहरूको साथ छ, हामी सबै मिलेर यो कामलाई अगाडि बढाउनेछौँ। दोस्रो कुरा, पानी परेको छ, मौसम खराब भएको छ, हामी फेरि फर्कनु पर्नेछ। त्यसले गर्दाखेरि सरकार अहिले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ, तर सधैँ अस्थिरताबाट फाइदा लिएकाहरू, मुलुकको अव्यवस्थाबाट फाइदा लिएकाहरू, मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि जान नदिनेहरू आत्तिएका छन्। केही भएन, केही भएन भन्ने कराइरहेका छन्। तर म भन्न चाहन्छु, अहिले वर्तमान सरकार निर्माण भए पछाडि मुलुकको आर्थिक विकास र समृद्धिको यात्रामा उल्लेख्य कामहरू भएका छन्। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनटै सरकारको समन्वय, तिनटै सरकारको सञ्चालन, तिनटै सरकारको सङ्गठनात्मक व्यवस्थापन, तिनटै सरकारको कानुनी व्यवस्थाहरू, यो सबै हामी बनाएर यी तिनटै सरकार जनताले निर्वाचित गरेका सरकार हुन्। यी सरकारहरूले राष्ट्र जनताको पक्षमा काम गरिरहेका छन्, परिणामहरू देखिरहेका छन् र अझै हामी प्रभावकारी ढङ्गले काम गर्नुपर्नेछ। त्यस कारण म के भन्न चाहन्छु भने, काम भएको छैन, केही भएको छैन भनेर हल्ला गर्नेहरू छन्, म यति भन्न चाहन्छु, उनीहरू किन हल्ला गरिरहेका छन् भने यो सरकारले काम गरिरहेको छ, त्यस कारणले काम गरिरहेको छैन भनेर अफवाह फैलाउनका लागि हल्ला गरिरहेका छन्। त्यस कारण म भन्न चाहन्छु, यो ठाउँमा यही मध्य पहाडी राजमार्ग प्रभावकारी ढङ्गले काम अगाडि बढिरहेको छ। हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका, चाहे जल विद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा
काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, सङ्घीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ, यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो।